च्यानलका नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, भर्खरै आन्तरिक राजस्व कार्यालय नेपालले एउटा एप सार्वजनिक गरेको छ र त्यो एप डाउनलोड गरेर त्यो एपको मार्फतबाट तपाईले आन्तरिक राजस्व कार्यालयको धेरै सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन तपाईले कम्प्युटर खोलेर आन्तरिक राजस्व कार्यालयको वेबसाइट मार्फत जुन सेवाहरू प्राप्त गर्नुहुन्थ्यो, जुन अनलाइन सर्भिसहरू, त्यो अब तपाईले मोबाइलमा यो एप आइआरडी नेपाल डाउनलोड गरिसकेपछि, इन्स्टल गरिसकेपछि तपाईले सो सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईसँग स्मार्टफोन छ एन्ड्रोइडको वा एप्पलको अर्थात् आइफोन भने तपाईले यो एप इन्स्टल गर्न सक्नुहुन्छ र यो एपबाट तपाईले नेपाल सरकारको आन्तरिक राजस्व कार्यालयको सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। यो भर्खरै 2076 को उपलक्ष्यमा 8औं कर दिवसको उपलक्ष्यमा 2076 8/1 गतेदेखि यो एप्लिकेसन सञ्चालनमा आएको हो र यो एप्पलको एप स्टोर र गुगल प्ले स्टोर मार्फत सञ्चालनमा ल्याइएको छ र यसको लागि तपाईले आफ्नो एन्ड्रोइड फोन छ भने प्ले स्टोरमा गएर आइआरडी नेपाल एप भनेर सर्च गर्नुहोस्। यदि तपाईको एप्पलको फोन हो भने तपाईले एप स्टोरमा गएर आइआरडी नेपाल एप भनेर सर्च गर्न सक्नुहुनेछ र तपाईले डाइरेक्टली गुगलमा गएर पनि यदि तपाईको एप्पलको आइफोन हो भने आइआरडी नेपाल एप फर आइफोन भनेर सर्च गर्नुहोस्। यदि तपाईको एन्ड्रोइड मोबाइल हो भने गुगलमा गएर डाइरेक्ट आइआरडी नेपाल एप फर एन्ड्रोइड भनेर सर्च गर्न सक्नुहुनेछ र लिङ्कमा क्लिक गरिसकेपछि त्यो अटोमेटिक प्ले स्टोरमा डाइरेक्ट हुन्छ र यदि आइफोन हो भने एप स्टोरमा डाइरेक्ट हुन्छ। र अब कुरा गरौँ के सर्भिसहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न अनलाइन सेवाहरू जस्तै कि सामान्य पानको विवरणहरू, व्यक्तिगत जुन पान कार्ड छ त्यसको विवरणहरू हेर्न सक्नुहुनेछ। विभिन्न नोटिसहरू, सूचनाहरू, कन्ट्याक्टहरू हेर्न सक्नुहुनेछ। ट्याक्स क्याल्कुलेटरको पनि सुविधा छ जुन प्रयोग गरेर तपाईको कर कति त तपाईले तिर्नुपर्ने कर कति हो त्यो तपाईले निकाल्न सक्नुहुनेछ र ट्याक्स पेमेन्ट तपाईले तिरेको करहरूको विवरणहरू हेर्न सक्नुहुनेछ र ट्याक्स रिटर्न स्टेटस जस्तै कि आयकरको कुराहरू, भ्याटको कुराहरू, एक्साइज रिटर्नको कुराहरू जुन तपाईले तिरिसक्नु भएको छ, तिर्न बाँकी लगायत विभिन्न विवरणहरू हेर्न सक्नुहुनेछ। त्यसैगरी इन्कम ट्याक्स रिटर्न डिटेलको हेर्न सक्नुहुनेछ विवरण, भ्याट रिटर्न लिस्ट र एक्साइज रिटर्न लिस्ट हेर्न सक्नुहुनेछ र जति पेमेन्ट गर्नुभयो जुन समय अवधिभरि त्यो सबैको लिस्ट हेर्न सक्नुहुनेछ र भाउचरहरू तपाईले सर्च गर्न सक्नुहुनेछ। जस्तै कि भाउचर नम्बर भयो, आर्थिक वर्षको विवरणहरू, कुनै बाँकी बक्यौता छ भने त्यो तपाईले हेर्न सक्नुहुनेछ र टिडिएस अर्थात् ट्याक्स डिडक्टेड स्यालेरीको विवरण हेर्न सक्नुहुनेछ र रजिस्ट्रेसन र कलेक्सन रिपोर्टको सेवाहरू हेर्न सक्नुहुनेछ। साथीहरू, यो एप अलरेडी सञ्चालनमा आइसकेको छ र तपाईले यो एप प्रयोग गरेर धेरै सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ जुन आन्तरिक राजस्व कार्यालयले दिने गर्छ र यो एउटा अनलाइन चाहिँ मोबाइल एप हो जुन तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो स्मार्टफोनमा र तपाईले कुनै पनि रिपोर्टहरू अपलोड गर्दाखेरि त्यसको युजर नेम र पासवर्ड चाहिँ यो एपमा चाहिँ बनाउनु पर्ने हुन्छ। साथीहरू, म अब स्टेप बाई स्टेप कसरी चाहिँ यो एप इन्स्टल गर्ने त्यसको बारेमा जानकारी गराउँछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्न होला, नछुट्याइकन। अब यहाँ हेर्नुहोस्, मैले आइआरडी नेपाल एप फर आइफोन लेखेको छु यो गुगलमा र यो आइफोनको लागि हो। यदि तपाईको स्मार्टफोन एन्ड्रोइड हो भने तपाईले आइआरडी नेपाल फर एन्ड्रोइड भनेर सर्च गर्न सक्नुहुनेछ अथवा सिधै तपाईले प्ले स्टोरमा गएर आइआरडी नेपाल एप भनेर सर्च गर्नुहोस्। यति गरिसकेपछि एउटा चाहिँ यहाँ एप देखाउँछ, त्यो एप तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यो आइआरडी नेपाल भनेर एप देखाउँछ
र यो नेपाल सरकारको लोगो पनि यहाँ हुन्छ र तपाईले यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ गेटमा टच गरेर र यो इन्स्टल भइसकेको छ। अब तपाईले यसरी ओपन गरेर यो हेर्न सक्नुहुन्छ। हेर्नुस् अब यहाँ विभिन्न मेनुजहरू छ जस्तै कि लगइन, ई पेमेन्ट, प्यान खोजी, कर हिसाब, सूचनाहरू, कर कानुन, धेरै सोधिने प्रश्नहरू, सम्पर्क नम्बरहरू। यसरी तपाईले मोबाइल एप प्रयोग गरेर पनि जुन अनलाइन वेबसाइट सर्च गर्नुहुन्थ्यो कम्प्युटरमा बसेर त्यो अब मोबाइलमा पनि तपाईले त्यो सेवा प्राप्त गर्न सक्नुहुन्छ र तपाईले त्यसको लागि लगइन गर्नुपर्ने हुन्छ। कुनै पनि जस्तो टिडिएसहरू फाइल गर्न खोज्दै हुनुहुन्छ भने र केही रिपोर्ट गर्नलाई तपाईले केही रेकर्डहरू अपलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सुरुमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ र ई पेमेन्ट यहाँ छ। यसको लागि तपाईले पान नम्बर, प्रयोगकर्ताको युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसैगरी पान खोजी गर्न सक्नुहुन्छ। तपाईको स्थायी लेखा नम्बर राख्नुहोस् र यहाँ खोज्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईले आफ्नो पान नम्बरको विवरण हेर्न सक्नुहुन्छ। यहाँ कर हिसाब तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ र यसको लागि स्यालेरी कति, बोनस कति, ओभरटाइम कति, यो प्रोभिडेन्ट फन्ड कति, नागरिक लगानी कोष कति, इन्सुरेन्स कति र मेल हो कि फिमेल हो यो क्लिक गरेर क्याल्कुलेट ट्याक्स गर्नुहोस्। यसले चाहिँ करको हिसाब देखाइदिन्छ र केही सूचनाहरू छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। आन्तरिक राजस्व कार्यालयको सूचनाहरू हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्नुस्, यहाँ सूचनाहरू देखाएको छ आन्तरिक राजस्व विभाग अन्तर्गतका कार्यालयहरूको कार्यक्षेत्र भनेर यसरी डाउनलोड हुन्छ यो र तपाईले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुस्, भर्खरै मैले यहाँ क्लिक गरिसकेपछि यो यहाँ सूचना आएको छ र यसरी तपाईले सूचनाहरू हेर्न सक्नुहुन्छ। करको कानुनहरूको बारेमा चाहिँ नियमहरू तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कि एजुकेसन सर्भिस फी कति हो, एक्साइज, फाइनेन्स एक्ट, हेल्थ सर्भिस ट्याक्स, स्वास्थ्य सेवा कर, आयकर, यो लिक्वर एक्ट र रेभिन्यू ट्रिब्युनल एक्ट र भ्याट सम्बन्धी र डाइरेक्टिभ्सहरू, रेगुलेसनका कुराहरू तपाईले यहाँ हेर्न सक्नुहुनेछ र यहाँ सम्पर्क नम्बर छ। तपाईले जस्तै डिपार्टमेन्टको नम्बर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसैगरी अन्य आन्तरिक राजस्व कार्यालयको अफिसहरूको नम्बरहरू पनि छ। विभिन्न आन्तरिक राजस्व कार्यालय जुन जिल्लामा अवस्थित छ त्यहाँको तपाईले नम्बर हेर्न सक्नुहुन्छ। जस्तै कि उदाहरणको लागि मैले इनल्यान्ड रेभिन्यू अफिस धरानमा क्लिक गरेँ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो धरानको सम्पर्क नम्बर हो। इमेल नम्बर पनि छ र एड्रेस धरान सुनसरी। यसरी तपाईले नेपाल अधिराज्यभरिका कुनै पनि आन्तरिक राजस्व कार्यालयको सम्पर्क नम्बरहरू यहाँबाट हेर्न सक्नुहुनेछ र धेरै सोधिने प्रश्नहरूमा कुनै कन्फ्युजनहरू छ भने तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै कि टिडिएस अन रेन्ट, भाडामा लाग्ने करहरूको बारेमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यसरी क्लिक गरिसकेपछि यो डाउनलोड हुन्छ र तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, मैले यहाँ क्लिक गरिसकेपछि यहाँ भाडामा कर कति भनेर यो विवरण पुरै आएको छ। तपाईले यसलाई अध्ययन गरेर सम्पूर्ण कुराहरू चाहिँ अध्ययन गर्न सक्नुहुन्छ र नयाँ अपडेटमा यहाँ तल चाहिँ नोटिसहरू आउँछ र यसरी साथीहरू तपाईले हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस च्यानल ग्लोबल सन्देशलाई सब्स्क्राइब गर्न नभुल्नु।